कुत्ताले हेलो हेलो उता हेलो भन्नुस् नमस्ते नमस्ते स्वागत छ हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा हामी आज चाहिँ हामी ढिँडो खान जाँदैछौँ है है प्राप्ति छोरीले चाहिँ माम्री खान्छिन् है यस्तो मजाले माम्री निस्किएको छ आज चाहिँ मैले ढिँडो पकाएको हो अनि ऊ चाहिँ माम्री खाने मान्छे हो है सानो आज चाहिँ मैले गुन्द्रुक र अचार है अनि त्यसपछि कोदोको ढिँडो अनि त्यसपछि चिकनमा चाहिँ घिरौला मिसाएको छु ल ल खाम है त सानो यस्तो राम्रो मजा हस् ल फोटो खिच्ने हो घिउ हालेको थिएँ कि यो ढिँडो पकाउने बेलामा यस्तो मजाले ऊ आयो सानो खानुहोस् छोरीको त्यहाँ धेरै छ है यहाँ विच वान ए यो ल लिनुहोस् ल ल सानो सानो अनि उयो पिरो छैन उयो तरकारीमा चोप्नुहोस् त छोरो छैन पिरो होइन पिरो हाले पानी हाल्छ छोरुको यो मम्मीको अचार कस्तो भयो हुन्छ मम्मीले यम्मी माने मिठो छ वो माने खोले यहाँ मेरो कति क्लिन भयो सानो खानुहोस् न गफ धेरै भयो क्या ढिँडो त्यसरी खाँदैन नि गोलो गोलो गरी खाएको सानोले कसले सिकायो त्यस्तो चिची खाने अनि यो चाहिँ ढिँडो चाहिँ यस्तो तन्किन्छ कि यस्तो राम्रो छ यो चाहिँ प्योर घट्टामा पिसेको पिठो हो क्या यो चाहिँ मसिनो हुन्छ नि त घट्टामा पिसेको अनि एकदम मिठो हुन्छ हजुरले खानुहोस् यहाँ चोपी गरेर खानुहोस् ल यसरी पिरो छैन आज चाहिँ कति चिकन पकाउनु भनेर मैले चाहिँ चिकनमा मैले फलाएको घिरौला मिसाइदिएको मिठो भएछ हजुर वाउ You love ढिँडो है मेरो छोरी ढिँडो खान्छ नि है ढिँडोको कोदोको पिठो पनि खान्छ व्हाइट ब्ल्याक पिज्जा खानुहुन्छ है प्राप्तिले है ब्ल्याक पिज्जा मनपर्छ है यसलाई के भन्छ थाहा छ रोटी होइन माम्री हो कति ठुलो माम्री छ है प्राप्तिको प्राप्ति खानुहोस् है चोपे गरेर खानुहोस् न कस्तो मिठो हुन्छ घिउ हालेको छ यस्तो मिठो भएको छ है रोटी होइन हजुरहरू पनि ढिँडो खानुहोस् है माम्री खानुहोस् प्राप्ति छोरी हाँसिन्थ्यो फेरि गरेर मिठो छ है सानो
मम्मीको सकिन लाग्यो है ल है छोरो यसो चोप्नुहोस् त ढिँडो मिठो हुन्छ सानो उता भन्नुहोस् न मलाई त ढिँडो मनपर्छ है प्राप्ति छोरीलाई ढिँडो कतिको मिठो लाग्छ यस्तो मिठो भएछ है सानो नचिची खाने मन सेतो हुन्छ मम टेस्ट गर्ने चेस सुन्ने माले सुन्यो मम्मीको पुप्लो भयो अनि मेरो घोडा कान ढिँडो मिठो छ है हजुरहरूले नि खानुहोस् है भन्नुहोस् Good job. Squishy. मलाई कति चिल गर्छ यहाँ मम्मीले यहाँ लाग्छ हस् है मैले यहाँ यस्तो गराएको दबाई मामे हजुर मेरो यहाँ मम्मीले माया गर्छ लप्या हस् है चिज खानुहोस् न त भनेको म नखाने किन मन फुल्छ यहाँ यस्तो रहेछ यो कहिले सकाउने जाने ल खानुहोस् मेरो गोला मम्मीले सानो खानुहोस् मम्मी हजुर मेरो यहाँ पानी हालले गरेको मम्मी यहाँ फुकिगछ सक्यो है सानो मेरो त सक्यो प्राप्तिको पनि छिटो सकाउनुहोस् ओके मन सक्छु सबै सकाउनुहोस् ओके ओके म नखानु मम्मी किन नि मैले यो नखाने होड हुन्छ म यो जेल हो देखे मम्मी म छिटो गर यहाँ गर्छ अब यहाँ छिटो बने पानीभित्र गयो कहाँ हाल्नुभएको हजुरले खान्छ जिउदामा पानी Mom, sit, got it's squishy. Mommy, it's squishy. Wait, it's squishy. मेरो दुईटा बिराएको पुग्यो मलाई त सक्यो यहाँ बेसी पानीमा पात जिउरामा पालेको यो मामले सबै खाऊ सानो मामले खानुस् न माम नखाने अचारसँग मामले खान्छ म चाहिँ खानुस् न राम्रोसँग
दिउरा पानीमा बेसाइकन त्यस्तो नगर न सानी के गरेको हो कि तिमी त यहाँ मैले बेच्दैन भाइ मैले खाइदिन्छु अब मैले सर यो कुरुङ कुरुङ खानुहोस् म नखाने यो कृषि हो क्रिस्पी हो कृषि हो हो र कृषि ओइ सरी भन्नु सरी भन्नुपर्छ हस् म यस्तो गाह्रो खामा मेरो त सक्यो है सानो मेरो दुईवटा डढ्यो त फिनिस्ड भयो म फिनिस भयो खाने हो नखाने मन खाने कस्तो मजाले आयो आज पिरो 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 मम्मी मलाई अच्छी आयो एकछिन के आयो रे अच्छी अरे अब ढोका खोल्न सक्छ जानुहोस् त ढोका खोल्नुहोस् जानुहोस् त यस्तै हो तिमीलाई कहिले पनि भिडियो राम्रोसँग बनाउनु दिँदैन कि सानो ढोका खोल्नुहोस् त अब ढोका नि खोल्न सक्दैन ल पर्ख यस्तो हुन्छ साथीहरू तिमीले मलाई सधैँ डिस्टर्ब गर्छौ यस्तै हो साथीहरू हेर्नुहोस् नानीसँग मलाई कहिले भिडियो कम्प्लिट बनाउन दिँदैन कि यस्तै छ Enough भयो के हो के फेरि राम्रोसँग लाउनु सुरुवाल सुके आछि यसै राम्रो नभयो हेमन राम्रो गरेको यस्तो कसको मेरो दिउरा खोइ मलाई खाइ छैन नि ढिँडो मम्मीलाई खाइदिए नि अर्को खाने अहिले भरे बाबासँग खाने हस् भाइ उयो खानुहोस् न त नखाने होला भनेर खाइदिएँ नि मैले अब अर्को ल्याइदिन्छु बस है हुन्छ है त साथीहरू मैले ढिलो सानो त्यो खाइदिएको यस्तो अब म प्राप्तिले ल्याइदिन्छु हस् हजुर बस्दै गर्नुहोस् है प्राप्तिले त What is Daddy so hard? Wow, thank you, Mommy.
भयो ढिँडो खानुभयो हजुरले छिटो खानुहोस् मम्मी छिटो खानुहोस् ताने मैले नखानु मैले एउटा खानु पर्यो खानुहोस् न ल खानुहोस् ल Oh no! Mithi to ayo. What I do again? What I do again? खानुहोस् न हजुर Oh no! Sore. Nagara hai mama pani. खानुहोस् Acha थाहा छ acha. यस्तो ढिँडो खान्छ त अनि कसैले तरकारीसँग चोपी गरेर खान्छ नि त सानो त्यत्रो ढिँडो कहिले खाने हो यो मान्छेले खानुहोस् ल प्राप्ति छिटो खानुहोस् न नखाने लाउनुहोस् अब त्यसै भए साथीहरूलाई बाई गर्नुहोस् Bye. गुड नाइट Good night. भिडियो हेरिदिनु होला Baby. धेरै माया गरिदिनु होला अर्को भिडियो नआउन्जेलसम्मलाई बिदा चाहन्छु बाई उठ्नुहोस् न बाई Bye. लभ यु अल Love ya. उठ्नुहोस् ल बाई बाई गर्नुहोस् लास्ट Bye. गुड नाइट गर्नुहोस् बसेर Good night. ल गुड नाइट Good night.